चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन एउटा बहस अथवा कुराकानीको साथमा उपस्थित भइसकेको छु। आज पनि हामी रत्ननगर महोत्सवको बारेमा कुरा गर्दैछौँ, किनभने रत्ननगर महोत्सव हाम्रो आफ्नै महोत्सव हो र यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म हुन गइरहेको छ रत्ननगर महोत्सव 2078 र आज पनि हामी यसैसँग सम्बन्धित रहेर यसकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर महोत्सव 2078मा सदस्य सचिव र सचिवालय व्यवस्थापन समितिका संयोजक, त्यस्तै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव निराजन खनालज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद यमनजी। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। लगभग अब महोत्सव पनि आइसकेको छ, कता बिजी हुनुहुन्छ सर? त्यसमै व्यस्त हुनुहुन्छ कि कस्तो छ अहिले? के कसरी कामहरू भइरहेका छन्? अलिकति चुनौतीका बीच हामीले यस वर्षको रत्ननगर महोत्सव 2078लाई अगाडि बढाउँदैछौँ र पछिल्लो चरणमा जुन सोचेका थियौँ त्योभन्दा धेरै सहज सरल हुँदै जाँदामा धेरै खुसी पनि छौँ र हामी अहिले सम्पूर्ण व्यक्तिहरू रत्ननगर महोत्सव 2078तिर नै केन्द्रित रहेका छौँ। यो पटक कोभिड पनि सकिसकेको छैन र अर्को ओमिक्रोनको पनि हल्ला आइरहेको छ। त्यसै मैले सुरुमै हजुरलाई के सोध्न चाहेँ भनेदेखि यो पटक महोत्सवमा स्वास्थ्य मापदण्डहरू पनि पुरा गर्नुपर्नेछ। यसमा कसरी काम गर्दै हुनुहुन्छ सर? मैले चुनौती भन्दै गर्दामा र सहजता पनि आइसकेको छ भन्ने कुरा पनि म यसमा जोड्न चाहन्छु। पछिल्लो चरणमा जुन किसिमको हामीमा यी व्यापक समस्याहरू थिए, तर पछिल्लो समयमा यी चिजहरूलाई चिर्दै र नयाँ मापदण्ड अनुसार रत्ननगर महोत्सव 2078 सम्पन्न गर्ने सम्पूर्ण तयारी रत्ननगर उद्योग वाणिज्य सङ्घले गरिसकेको छ। हामीले सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई एकदम जनचेतना जगाउने किसिमले सहज र सचेतताका साथ अगाडि बढिसकेका छौँ। यसमा सम्पूर्ण व्यक्ति महानुभावहरू सम्पूर्णलाई एकदम निर्धक्क ढुक्क हुन म विनम्र अनुरोध गर्न चाहन्छु। के हुनेछ सर? मास्कहरू हुनेछन्, सेनिटाइजरहरू हुनेछन्, त्यस्तै गरी अब स्टल पनि घटाइएको छैन सर? रत्ननगर महोत्सव 2078 भन्ने बित्तिकै हामी यो पूर्वी क्षेत्रलाई कसरी बढावा दिने भन्ने सन्दर्भ पनि जोडिएको हुन्छ र यसलाई बढावा दिने सन्दर्भमा हामी जसरी महोत्सव स्टलमा हामीले पहिलादेखि नै शिक्षा स्वास्थ्यको विषयमा अलिकति बढी गहन रूपमा महोत्सव अगाडि बढिरहेको हुन्छ। जुन मूल गेट प्रवेश गर्ने बित्तिकै हामीले शिक्षासँग सम्बन्धित रहेर स्टलहरू पनि पहिले नै व्यवस्थापन गरेका थियौँ भने यो वर्ष त झन् स्टलभन्दा बाहिर नै सम्पूर्ण व्यक्ति महानुभावहरूलाई टिकट काट्ने ठाउँदेखि मास्क र सेनिटाइजरको व्यवस्थापन गरिसकेका छौँ र प्रवेश गरिसके पश्चात पनि हाम्रो स्वास्थ्य समिति पनि छ। त्यो समिति त्यहाँ स्ट्यान्ड भइरहेर हामीले अगाडिको 3टादेखि 4 स्टल स्वास्थ्य प्रबन्धन समिति मार्फत रहेर स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू त्यस ठाउँमा हुन्छन्, तसर्थ सहज र एकदम सुखद अनुभूति हामीले त्यहाँ लिन सक्छौँ। सर, मैले रत्ननगर महोत्सव 2078मा सदस्य सचिव र सचिवालय व्यवस्थापन समितिका संयोजक निराजन खनालज्यू भनेर त मैले स्वागत गर्ने बेलामै हजुरलाई भने, तर अहिले सुनिरहनु भएको रेडियो चितवन सुनिरहनु भएको श्रोताको मनमा के पनि होला भनेदेखि सदस्य सचिव र सचिवालय व्यवस्थापन समितिले ठ्याक्क गर्ने कामहरू चाहिँ के होला भन्ने खालको कुराहरू होला। यसमा के भन्नुहुन्छ सर? रत्ननगर महोत्सव सचिवालय व्यवस्थापन भनेको सम्पूर्ण सचिवालय अन्तर्गत धेरै समितिहरू बनिसकेका हुन्छन्। त्यो समितिहरूलाई कसरी चलायमान बनाउने, कसरी अगाडि बढाउने भन्ने विषय त्यहाँ केन्द्रित रहेको हुन्छ। सचिवालयले हामीले धेरै निमन्त्रणाहरूका कुराहरू हुन्छन्, सम्मान गर्ने कुराहरू हुन्छन्, समितिहरू धेरै बनेका हुन्छन्, ती समितिहरूलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। समग्रमा सचिवालय व्यवस्थापन भन्ने बित्तिकै रत्ननगर महोत्सवलाई कसरी सफल सम्पादन गर्ने भन्ने विषय सचिवालय अन्तर्गत नै रहेको हुन्छ। सम्पूर्ण समिति लगायत सम्पूर्ण विषयहरू त्यही सचिवालयमा केन्द्रित रहन्छन्। अहिलेसम्म के कति कामहरू पुरा भयो सर तयारीको लागि? हाम्रो यस महोत्सवमा 39वटा समिति हामीले निर्माण गरिसकेका छौँ र ती समितिले आफ्नो कार्यहरू अगाडि बढाइसकेका छन्। विशेष रूपमा हामीले जुन केही अप्ठ्यारो हुन्छ कि भन्ने सोच बनाएका थियौँ, तर यति सरल किसिमले रत्ननगर महोत्सव 2078 अगाडि बढिसकेको म यहाँलाई जानकारी गर्न चाहन्छु। हाम्रो यस सन्दर्भमा भन्दै गर्दा हामीले धेरै जुन महोत्सवका मुख्य प्रायोजकहरूको
एउटा लिस्ट एउटा तातिने हामीमा आज आइसकेका छन्। साथीहरू, व्यक्तिहरू, उद्योगी व्यवसायीहरू रत्नगर महोत्सवमा कसरी आफू पनि एडजस्ट हुन सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा रत्नगर महोत्सवको सचिवालयमा सम्पर्क गरिरहनु भएको छ। यो आधारमा मैले अहिले नै रत्नगर महोत्सव 2078 पूर्ण रूपले सफल भइसकेको अनुभव गरिसकेको छु। कस्तो कस्तो प्रायोजकहरूको कुरा हजुरले जोड्नुभयो सर, कस्तो छ सर यो पटक को हुनुहुन्छ मुख्य प्रायोजकमा यसमा केही भन्न मिल्छ सर? रत्नगर महोत्सव भन्ने बित्तिकै हामीले पूर्वी चितवन क्षेत्रलाई नै बढी प्राथमिकतामा राखेका छौँ र पूर्वी चितवनकै ती सफल उद्योगी व्यवसायीहरू जसले रत्नगर उद्योग वाणिज्य सङ्घलाई, रत्नगर महोत्सवलाई हिजोको दिनमा पनि सहयोग गरिरहनु भएको थियो, उनीहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ। त्यसै अन्तर्गत होटल 7 स्टार चौराहा रत्नगर महोत्सव 2078 को मुख्य प्रायोजकको रूपमा रहेको छ भने प्रायोजकको रूपमा शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्टल स्टोर रत्नगर चाहिँ त्यो चाहिँ प्रायोजकको रूपमा रहेको छ। ठिक छ सर, यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्नगर महोत्सव 2078 कै बारेमा। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्नगर महोत्सव 2078 सदस्य सचिव र सचिवालय व्यवस्थापन समितिका संयोजक र रत्नगर उद्योग वाणिज्य सङ्घका महासचिव निराजन खनालज्यू। हामी कुराकानीकै क्रममा छौँ। सर, रत्नगर महोत्सव नेपालकै टप 5 मा पर्ने महोत्सव हो। यसमा अवलोकन गर्नको लागि कति आउनुहुन्छ होला सर? के छ अनुमान केही गर्न सकिएला? रत्नगर महोत्सव 2078 मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा बहुराष्ट्रिय गरी करिब 350 वटा भन्दा बढी स्टलहरू रहने हामीले अनुमान गरेका छौँ। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवन सौराको मूलद्वार रत्नगरमा हुने यो महोत्सव विशेष सामाजिक र सांस्कृतिक महत्त्व पनि बोकेको छ। यो आधारमा हामीले अघिल्लो समयमा जसरी 10औं संस्करण पुरा गरेर 11औं संस्करणमा हामी आइसक्दा हामीले यो वर्ष जुन पहिला जसरी हामीले सफल सम्पादन गरेका थियौँ त्यही आधारमा त्यही अनुपातमा अझै बढी यसमा केन्द्रित हुने पनि अनुमान गरेका छौँ। यो कोभिडको कारणले गर्दा धेरै लामो समयसम्म व्यवसायी, उद्योगी र व्यक्तिहरू बाहिर अलिकति निस्किन नपाइरहेको अवस्थामा यो चाहिँ एउटा अवसर हो। यो अवसर चाहिँ सम्पूर्ण उद्योगी, व्यवसायी र अन्य हाम्रा सदस्य साथीहरूले लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। महोत्सवमा आउन किन जरुरी सर? अनि महोत्सवमा किन आउने भन्दाखेरि हजुरले कस्तो उत्तर दिनुहुन्छ होला? जस्तै यमन सर, हाम्रो यो यहाँ वृहत व्यावसायिक कृषि प्रदर्शनी प्रतियोगिता पनि हुन्छन्। कृषिलाई हामीले विशेष रूपमा महत्त्व पनि दिएका छौँ। ताजा तरकारी, थोपा सिँचाइ प्रविधि, केरा, माछा, दुग्धजन्य पदार्थ, पोल्ट्री, मह, यसका अलावा चितवनमा सम्भावना बोकेका धेरै विषयहरू त्यहाँ जोडिएका हुन्छन्। स्थानीय स्तरमा उत्पादित वस्तुहरू त्यहाँ हामीले जोड्छौँ। महोत्सव अवधिभर कृषिसँग सम्बन्धित गोष्ठी अन्तर्क्रिया, चितवनको आर्थिक विकास र त्यसलाई अगाडि बढाउने सन्दर्भमा विशेष किसिमको हामीले गोष्ठी पनि सञ्चालन गर्छौँ। त्यहाँ हामीले धेरै आधुनिक, अत्याधुनिक उपकरणहरू पनि त्यहाँ प्रदर्शनी राखेका हुन्छौँ। साथसाथै हामीले महोत्सव स्थलबाट, महोत्सव स्थानबाट अन्य जस्तै तपाईँलाई त्यहाँ यो अन्तर्राष्ट्रिय लेभलको, एउटा राष्ट्रिय लेभलको खेलकुद पनि हामीले त्यहाँ आयोजना गरेका छौँ। यो सवालमा तपाईँसँग कुरा गर्नुपर्दा हामीले महोत्सवबाट धेरै नै बढी फाइदाहरू लिन सक्छौँ। खेलकुदको कुरा जोड्नुभयो सर, के हुँदैछ सर खेलकुदमा? राष्ट्रिय भलिबल प्रतियोगिता हामीले महोत्सव को परिसरभित्र गरी योचोटि जमर्को गरेका छौँ। अरू यस्तै गरी नयाँ कुराहरू के देख्न सकिन्छ सर यो पटक? महोत्सवभित्रका साथसाथै हामीले महोत्सव बाहिर पनि यहाँलाई जानकारी छँदैछ होला। पुस 29 गतेदेखि माघ 3 गतेसम्म 5 दिन रत्नगरको टाँडी बजारमा विभिन्न जनजातिहरूको विशेष खाना र उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन गर्नको लागि हामीले चौथो पटक चिकन एन्ड एग फुड फेस्टिभल पनि आयोजना गरेका छौँ। समग्रमा महोत्सवभित्र र बाहिर नै उद्योगी र व्यवसायहरूको लागि एउटा प्रवर्धन गर्ने वातावरण हामीले त्यहाँ सिर्जना गरेका छौँ। मुख्य के कुरामा चाहिँ प्राथमिकता त्यो पनि भएको छ सर? के छन् प्राथमिकतामा यो पटक? हामीले रत्नगर महोत्सव 2078 भन्ने बित्तिकै चितवनमा एकदम बढी सम्भावना बोकेका चिजहरूलाई
त्यसमा हामी केन्द्रित गर्नेछौँ। चितवनमा पर्यटकीय स्थल भनेर चितवनलाई बढी चिनिन्छ। शिक्षा स्वास्थ्य पनि त्यसमा जोडेका हुन्छन्। त्यही अन्तर्गत नै हामी रहेर विशेष रूपमा त्यसैलाई पर्यटन शिक्षा स्वास्थ्यलाई अगाडि बढाउने विषयमा हामी बढी केन्द्रित रहेका हुन्छौँ। हामीले त्यस महोत्सवमा हजुरको त्यहाँ हामीले अभिमुखीकरण कार्यक्रमहरू पनि गर्नेछौँ। वैज्ञानिक उत्पादनहरूलाई पनि त्यहाँ हामीले प्रमोट गर्नेछौँ। समग्रमा अर्थतन्त्रलाई कसरी बढावा दिन सकिन्छ र कसरी दह्रो बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर रत्न महोत्सव 2078 अगाडि बढ्नेछ। सर, यसमा अब महोत्सव भन्ने बित्तिकै प्रचार प्रसारको पनि विषय आउँछ। अब प्रचार प्रसार सँगसँगै पत्रकार जीवहरूको पनि व्यवस्थापन जरुरी नै हुन्छ होला। यसमा कसरी काम गर्दै हुनुहुन्छ सर? प्रचार प्रसारमा रत्न महोत्सव 2078 धेरै अगाडिदेखि नै क्रियाशील रहेको छ। हामीले सम्पूर्ण स्थानमा जुन ठाउँमा देखिने ठाउँमा होर्डिङ बोर्डहरू हामीले राखिसकेका छौँ। यहाँका यातायात जुन गाउँ चोक पुग्छन् त्यो यातायातको देखिने ठाउँमा पनि हामीले त्यो ब्यानरहरू राखिसकेका छौँ र सम्पूर्णलाई हामीले जस्तै हामीसँग रेडियो चितवन जस्तो एउटा विशिष्ट चिजहरू पनि छन्, त्यहाँबाट पनि हामीले प्रचार गरिरहेका छौँ र प्रचार प्रसारमा रत्न महोत्सव 2078 धेरै अगाडि रहेको कुरा म जानकारी गराउन चाहन्छु। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र तपाईँले अघिदेखि सुन्दै रहनु भएको छ भनेदेखि तपाईँलाई थाहा पनि भइसकेको छ। आज हामी रत्ननगर महोत्सव 2078मा सदस्य सचिव र सचिवालय व्यवस्थापन समितिका संयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव निराजन खनालज्यूसँग कुराकानी गरिरहेका छौँ र तपाईँ अहिले भर्खरै सुन्दै हुनुहुन्छ भने पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र यही पुस 27 गतेदेखि माघ 8 गतेसम्म चाहिँ रत्ननगर महोत्सव 2078 हुन गइरहेको छ र म पनि रेडियो चितवन 94.6 मेगाहर्जको तर्फबाट नै भन्न चाहन्छु कि सहभागी बनौँ र सफल पारौँ। सर, अरू के हुँदैछन् सर? अरू कसरी कामहरू के हुँदैछन् सर? जस्तो हामीले जुन पत्रकार बन्धुहरू मित्रहरू जुन महोत्सव सफल बनाउनको लागि एउटा अहम भूमिकामा रहिरहनु भएको छ, उहाँहरूको नै हाम्रो लाई जोड दिएर भोलि रत्न महोत्सव 2078 को प्रेस कन्फरेन्स सौराको हाम्रो जुन मुख्य प्रायोजक रहेको छ होटल 7 स्टार त्यहाँ नै गर्दैछौँ। भोलि 8 गते बिहान 8 बजे म यही रेडियो चितवन मार्फत चितवन जिल्लामा अवस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो भोलिको जुन प्रेस कन्फरेन्समा आइदिन म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँहरूले हामीले पत्रचार पनि गरिसकेका छौँ र कतै छुट्टिन्छ भएको छ भने पनि म आज यही रेडियो चितवन मार्फत सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई भोलिको लागि म विशेष रूपमा आइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि भनेपछि हाम्रो यो बिहान 6:30 बजे कार्यक्रम प्रसारण हुन्छ भनेपछि आजै अहिले अब एकछिन 8 बजे तपाईँहरू चाहिँ 7 स्टार होटलमा सम्पूर्ण पत्रकारज्यूहरू चाहिँ पत्रचार गरिसकेको छ र पनि कोही छुट्नु भएको छ भने आउनुहोस् भनेर मैले पनि अलिकति सरसँगै अलिकति जोडेको जस्तो गरेँ। र यदि तपाईँ अहिले बेलुका सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ बेलुका 6:30 बजे पनि तपाईँले चितवन बहस सुन्न सक्नुहुनेछ र बेलुका सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ बिहान 8 बजे हाम्रो पत्रकार सम्मेलन भइसकेको भनेर बुझ्नु होला। र सर, महोत्सव रत्ननगर महोत्सवको आफ्नै उद्देश्य पनि छ। महोत्सवको खास उद्देश्य के छ सर? हजुरबाटै म सुन्न चाहेँ, महोत्सव गर्नुको उद्देश्य के हो सर? विशेष रूपमा अर्थतन्त्रलाई नै चलायमान बनाउने भन्ने नै उद्देश्य हो। फेरि हामी रत्न उद्योग वाणिज्य सङ्घको 2000 भन्दा बढी व्यावसायिक संस्थाहरू रत्न उद्योग वाणिज्य सङ्घसँग आबद्ध रहनुभएको छ। हामी ती सम्पूर्ण व्यावसायिक साथीहरूलाई उनीहरूले गरेका व्यवसायलाई कसरी प्रवर्धन गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा बढी सचेत पनि रहन्छौँ। रत्न उद्योग वाणिज्य सङ्घ यहाँलाई जानकारी नै छ, यसले लामो इतिहास भएको छ। 23 सालमा टाढीमा नै रत्न व्यापार सङ्गठनबाट सुरु भएको यो रत्न आज 50 वर्षभन्दा बढी यस स्थानमा बसेर आफ्नो सेवा गरिसकेको छ। यसै स्थानमा बस्दै गर्दा यसको पनि आफ्नो एउटा दायित्वहरू हुन्छन् कि यहाँ छरिरहेका व्यवसायहरूलाई कसरी एक ठाउँमा गोलबद्ध बनाउने, उनीहरूले जान्दै गरेका सिक्दै गरेका चिजहरू कुनै कथमकथा कहिलेकाहीँ व्यवसायमा असफल हुन पनि सक्छ, घाटा खान पनि सक्छ। तर हामी त्यस्तो मेला महोत्सवमा गएर अवलोकन गर्दै गर्दामा मैले के काम गर्दामा राम्रो हुन्छ, कसरी म अगाडि बढ्न सक्छु, कसरी म सफल हुन्छु भन्ने विषयमा धेरै अध्ययन गर्न पाइन्छ। त्यस्तै मेला महोत्सव जुन यो स्थानीय क्षेत्रमै छ, हाम्रो रत्नगर यो पूर्वी चितवन क्षेत्रमा भएको यो मेलाबाट हामी त्यहाँ भ्रमण गरे पश्चात
मैले यो चाहिँ व्यवसाय गर्दा म यो ठाउँमा अगाडि बढ्न सक्छु, सफल हुन सक्छु र मैले यो चाहिँ गर्नुपर्छ भन्ने विषय त्यहाँ उठ्छ र रत्न उद्योग वाणिज्य सङ्घ त्यस्ता व्यक्ति र त्यस्ता विचारहरूलाई समेटेर तपाईँ यो बिजनेस गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस्, यो व्यवसाय गर्नुहोस् भन्ने एउटा समायोजनकारी भूमिका रत्न उद्योग वाणिज्य सङ्घले पनि त्यहाँ समायोजनकारी भूमिका निर्वाह गरेको छ। यो कारणले नै रत्न महोत्सव हिजोको दिनदेखि सफल हुँदै आइरहेको छ र भोलिको दिनमा पनि यो यस्तै किसिमले अगाडि बढ्दै जाने कुरा म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। एउटा हल्ला पनि छ नि सर, रत्ननगर महोत्सव हुन्छ, हरेक 2-2 वर्षमा हुन्छ, तर खै सामाजिक उत्तरदायित्व त्यति वहन गरेको देखिँदैन भन्ने कुराहरू छ नि सर, यसमा केही भन्न चाहनुहुन्छ सर? त्यस्ता विषयहरू केही मात्रा आउन पनि सक्छन्, तर त्यो चिज भनेको त्यसरी देखिने होइन, त्यो महसुस गर्ने चिजहरू हुन्। किनकि हिजोको दिनमा यहाँलाई जानकारी नै छ होला, रत्न उद्योग वाणिज्य सङ्घले रत्ननगर महोत्सवले उठाएका चिजहरू आज राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त भइसकेका छन्। रत्ननगर महोत्सवले नै पहिला माछालाई कसरी अगाडि बढ्नुपर्छ, माछा व्यवसायलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने विषय उठान गर्यो र हामीले रत्ननगर महोत्सवमै त्यो विषयलाई अगाडि ल्यायौँ। आज चितवनलाई अहिले पछिल्लो चरणमा माछाको एउटा क्षेत्र भनेर यसले चिनाएर दिइसकेको छ। हामीले त्यस्तै गरी कृषिमा केरालाई कसरी अगाडि ल्याउनुपर्छ भन्ने विषय रत्ननगर महोत्सवले उठान गर्यो र आज केरा खेती राष्ट्रिय रूपमा चिनिएको खेतीको रूपमा पर्दछ। हामीले चिकन एन्ड एग फुड फेस्टिभल भन्यौँ, त्यस्तै पोल्ट्रीका कुरा गऱ्यौँ। हामीले यस्ता विषयहरूलाई यहाँ समेट्छौँ र यसलाई प्रदर्शन गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यही अन्तर्गत रहेर यहाँका धेरै उद्योगी व्यवसायहरू त्यही हामीले उठाएका व्यवसाय व्यापार अन्तर्गत रहेर कार्य गरिरहेको छ र उहाँलाई परेका विविध समस्यासँग रत्ननगर उद्योग वाणिज्य सङ्घ, रत्ननगर महोत्सव हामी सम्पूर्ण व्यवसायहरू मिलेर सहकार्य गरेर अगाडि बढ्नेछौँ। सर, मलाई यसमा एउटा कुरा अझै जोड्न मन लाग्यो, के भनेदेखि लगभग हामीले यो विषयमा कुरा चाहिँ गरिसकेका छौँ। अवलोकनकर्ताले रत्ननगर महोत्सवमा सहभागिता भइसकेपछि, अवलोकन गर्न आइसकेपछि के फाइदा हुन्छ त, के फाइदा पाउन सक्नुहुन्छ त भन्ने कुरामा हामीले लगभग कुरा त गरिसक्यौँ। त्यसमा पनि अझै केही जोड्न चाहनुहुन्छ सर? केही छन् अझै अवलोकनकर्ताले चाहिँ के फाइदा उठाउन सक्नुहुन्छ त्यहाँ आएर भन्ने कुरामा? एक त धेरै कुरा सिक्न पाउने हुनुभयो र त्यस्तै गरी रमाइलो पनि हुने भयो। सबै चिज व्यवसायसँग पनि जोडेको नहुनसक्छ, किनकि हामी यही क्षेत्रमा बस्दै गर्दामा हाम्रा पनि एउटा सामाजिक उत्तरदायित्व, पारिवारिक उत्तरदायित्वहरू पनि हुन्छन्। बेला बेलामा यस्ता किसिमका मेला महोत्सव गर्दै गर्दामा मान्छेलाई एउटा बाहिर निस्किने वातावरण पनि सिर्जना गरिरहेको हुन्छ। हामी लामो समयसम्म घरभित्रै बसिरहँदामा, एउटा कम्पाउन्डभित्रै बसिरहँदामा हाम्रा घरका बाबु नानीहरू र हाम्रा घरका बुवा हजुरबा हजुरआमाहरू कहिलेकाहीँ अलिकति भनौँ न अलिकति चिन्तित जस्तो पनि देखिनुहुन्छ भने उहाँहरूलाई त्यहाँबाट बाहिर निकाल्ने, एकचोटि घुमाउने, उनीहरूलाई फ्रेस बनाउने, त्यो पनि त्यो सँगसँगै जोडिएको हुन्छ। साथसाथै व्यवसायलाई अगाडि बढाउने, त्यहाँ सिकेका जानेका चिजहरू लिने चिज त छँदैछन्। फेरि हाम्रा घरमा दैनिक आवश्यकता परेका धेरै वस्तुहरू पनि हामी त्यो महोत्सव परिसरभित्र हामीले त्यसबाट उपयोग गर्न सक्छौँ। अहिले यो जाडो सिजन छ, त्यहाँ धेरै स्टलहरूमा जाडोको लागि आवश्यक पर्ने कपडाहरू, त्यस्ता सामानहरू त्यहाँ हामी प्राप्त गर्न सक्छौँ भने महोत्सव स्टलबाट हामीले सर्वसुलभ मूल्यमा हामीलाई आवश्यक परेका विषय वस्तुहरू खरिद बिक्री गर्न सक्छौँ, जानकारी लिन सक्छौँ, त्यहाँ हामीले सिक्न सक्छौँ, बुझ्न सक्छौँ, घुम्न सक्छौँ। सम्पूर्ण चिज रत्ननगर महोत्सव 2078बाट हामीले लिन सक्छौँ। स्टलहरू 350 छैन सर? 350बाट केही बन्न सकिने सम्भावना पनि देखेको छ। धेरै साथीहरूको चाप हाम्रो सचिवालयमा आइसकेको छ। म सदस्य सचिवको हिसाबले भन्नुपर्दा हामीले गुणस्तरीय स्टलहरू जुन रत्ननगर महोत्सवमा राख्दै गर्दामा यस्तो स्टल यहाँ बस्यो, हामीले पनि केही फाइदा लिन सक्यौँ, हामी एकदम त्यसबाट प्रभावित भयौँ भन्ने किसिमका स्टलहरू रत्ननगर महोत्सवले राखेको छ र 350 भन्दा केही बन्न सक्ने अनुमान हामीले पछिल्लो चरणमा गरेका छौँ। स्टलको व्यवस्थापन कसरी हुन्छ सर? कसरी राखिन्छ? के हुन्छ सर त्यसमा? मैले पहिला नै हजुरसँग भनिसकेँ कि हामीसँग 39वटा समिति छन्। त्यो 39वटा समिति मध्येमा स्टल व्यवस्थापन समिति र त्यसलाई कसरी अगाडि बढाउने भन्ने समिति, मेला व्यवस्थापन समिति, सम्पूर्ण समिति रहेको हुन्छ। त्यही अन्तर्गत महिला उद्यमी व्यवस्थापन समिति पनि छ भने त्यो स्टल अन्तर्गत रहेर बनेका धेरै समितिहरूले त्यहाँ त्यसका मापन गर्ने, त्यसका गुणस्तरहरू हेर्ने सबै व्यवस्थापन रत्ननगर महोत्सवले पहिले नै व्यवस्थित गरिसकेको छ।
यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर महोत्सव 2078मा सदस्य सचिव, सचिवालय व्यवस्थापन समितिका संयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका महासचिव निराजन खनालज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ। सर, केही भन्न चाहनुहुन्छ सर? हामी अब लगभग समयमा बाँधिएका छौँ। केही भन्न चाहनुहुन्छ सम्पूर्ण महोत्सवको विषयमै केही कुराहरू? रत्ननगर महोत्सव 2078 हामी लामो समय व्यवसायलाई केही अलिकति कमजोर अवस्थामा पनि रह्यौँ। कोभिडले हामीलाई थोरै हसिलो पनि बनायो। हामी यतिखेर खुल्ने बेला आएको छ, यतिखेर हामी अगाडि बढ्ने बेला आएको छ, यतिखेर हामीले धेरै बुझ्ने अवसरको रूपमा रत्ननगर महोत्सव हाम्रो माझमा आइसकेको छ। म सम्पूर्ण उद्योगी, व्यवसायी, आमा, बुवा, दिदी, बहिनी, दाजुभाइ, पूर्वी चितवनवासी, चितवनवासी र जसले रेडियो चितवन सुन्नुभएको छ उहाँ सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि रत्ननगर महोत्सव 2078 अवलोकन गर्नुहोस्, घुम्नुहोस्, त्यहाँ भएका विषयहरूलाई अध्ययन गर्नुहोस्, हामीलाई पनि सल्लाह सुझाव दिनुहोस्। यहाँहरू पनि त्यहाँबाट धेरै चिजहरू सिक्नुहोस् र यहाँले गर्न खोजेका चिज, यहाँले बुझ्न चाहेका चिज हामीसँग परामर्श गरी एउटा नयाँ गन्तव्य हामी हासिल गरौँ, नयाँ सोच त्यहाँबाट निकालौँ र व्यवसाय गर्न खोज्ने व्यक्तिहरूले नयाँ व्यवसाय खोजी गरौँ। अगाडि बढ्न चाहने व्यक्तिहरूले त्यस्तै किसिमले हामीसँग समन्वय गरेर के गर्न सकिन्छ भन्ने कुरा हामीसँग सहज किसिमले त्यो किसिमको वातावरणमा संलग्न हौँ। पर्यटनलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ भने पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ, कुन क्षेत्रमा अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो चिज बुझौँ र म सम्पूर्ण व्यक्ति महानुभावहरूलाई रत्ननगर महोत्सव 2078 भ्रमण गरी ती सल्लाह सुझाव हामीलाई दिँदै यहाँहरूले पनि धेरै विषयमा ज्ञान हासिल गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ सर, अब म हजुरलाई अन्तिम प्रश्न सोध्छु। हुन त मैले धेरै कुराहरू सोध्न छुटाएँ होला, समय पनि अलिकति थोरै नै भयो र त्यही पनि मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको वा भन्न चाहनु भएको र यो कुरा चाहिँ भन्छु भन्दै पनि भाइले नसोधेको केही त्यस्ता कुराहरू छन् भनेदेखि भनिदिनुहोस् न सर। रत्ननगर महोत्सवमा हामी पहिलो दिन शोभायात्राबाट सुरु गर्नेछौँ भने शोभायात्राको लागि सम्पूर्ण समुदाय लगायत पूर्वी चितवनवासीहरूलाई हामीले पत्राचार पनि गरिसकेका छौँ। अहिले यो हामीले अलिक छिटो सम्पूर्ण तयारी गर्नुपर्ने बाध्यात्मक अवस्थाले गर्दा सम्पूर्णलाई पत्र नपुगेको पनि हुनसक्छ। शोभायात्रामा बिहान शोभायात्रामा सम्पूर्ण पूर्वी चितवनवासीहरू त्यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यस क्षेत्रमा सुरु हुन थालेको रत्ननगर महोत्सव जति सफल हुन्छ हामी पूर्वी चितवनवासीहरू, हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरू त्यति नै फस्टाएर अगाडि जाने हो। हामीले अहिले चुनौतीका बादमा जसरी सहज वातावरण बन्दै आएको छ, जसरी हामी एकदम हर्ष उल्लासमय भइरहेका छौँ भने यसमा हजुर पनि सामेल भइदिनुहोस् र शोभायात्रामा पनि हजुरहरू सहभागिता जनाउनुहोस् र रत्ननगर महोत्सव 2078लाई सफल बनाउन अगाडि बढ्नुहोस् भन्ने कुरा म सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ सर, अब केही छुटेका कुरा छन् भने भन्नु सर, नत्र म कार्यक्रमको समापनतिर लाग्छु सर। रत्ननगर महोत्सव 2078 जसरी हामीले 12 दिन पौष 27 देखि माघ 8 गतेसम्म हामीले अगाडि बढाइरहेका छौँ। यसमा प्रत्येक दिन विविध कला तथा संस्कृतिको मनोरञ्जन पनि हामीले लिन पाउनेछौँ। त्यो कारणले गर्दा सम्पूर्ण व्यक्तिलाई फेरि पुनः म रत्ननगर महोत्सवमा हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरूलाई त्यही किसिमले आफ्नो पत्रकारिताको एउटा भूमिका निर्वाह गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हामी समीक्षात्मक बैठक पछि बस्नेछौँ। त्यो समीक्षात्मक बैठकमा पनि यहाँहरूको अमूल्य सल्लाह सुझाव दिएर आगामी दिनमा अझै पुरस्कृत, अझै सभ्य भव्य महोत्सव हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि सम्पूर्णबाट सल्लाह सुझावको लागि पनि म आइदिन म हार्दिक अनुरोध गर्दै जसरी आज यस रेडियो चितवनमा मलाई बोलाएर आज सदस्य सचिव रत्ननगर वाणिज्य सङ्घको महासचिव मलाई बोलाएर यस्तिका विषयहरू रत्ननगर महोत्सव 2078सँग राख्ने एउटा अवसर दिनुभयो। यस सन्दर्भमा म रेडियो चितवन परिवारलाई, यमनजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त सर, हजुरले पनि एकदमै व्यस्त सेड्युलमा हामीलाई समय दिनुभयो सर, त्यसको लागि हजुरलाई पनि धेरै धन्यवाद छ सर। धन्यवाद। हुन्छ, हामी बिदा हुन्छौँ सर चितवन बहसबाट। धन्यवाद। नमस्कार सर। हस्, नमस्कार। चितवन बहस।